अहिलेसम्म एमसीसी पास हुन नसकिराखेको वास्तवमा हाम्रै कारणले हो। हामीले जसरी दबाब दियौँ त्यही कारणले हो। आज नेपाली नागरिकहरूमा एमसीसी प्रतिको जुन एउटा वितृष्णा छ, यसले नेपालको राष्ट्रियतालाई समाप्त पार्छ भन्ने कुरा जसरी नेपाली नागरिकहरूले बुझेका छन्, त्यसमा हाम्रो पनि ठुलो भूमिका छ। त्यही कारणले यदि एमसीसी यो सरकारले पास गर्यो भने आउँदो निर्वाचनमा यो एमसीसी पास गर्ने सरकारले एउटा पनि मत पाउँदैन भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ। त्यही डरको कारणले उहाँहरूले पास गर्न नसकेको। तर शेरबहादुर देउबाजी या प्रचण्डजी या माधव नेपालजी, उहाँहरू त एमसीसी यो मुलुकको हितमा छ, पास गर्नुपर्छ भन्ने हिजैदेखि लागिरहनु भएको व्यक्ति हो। खड्गप्रसाद ओलीजीले त टेबलै गर्नुभएको एमसीसी पास गराउनका लागि। खैर, कुनै कारणले उहाँहरूको आन्तरिक द्वन्द्वको कारणले यो पास हुन सकेन। त्यो आन्तरिक द्वन्द्वले एमसीसी पास नहुन सक्नु राम्रो कुरा हो, तर उहाँहरूको नियत चाहिँ एमसीसी पास गराउने छ। त्यसैले हामी छिटै नेपालका लागि नेपाली पार्टी छिटै नै रातमाटेमा गएर यसको विरोध गर्दैछ र रातमाटेका र त्यो वरिपरिका स्थानीय जनसमुदायलाई पनि हामी त्यो कार्यक्रममा उपस्थित हुनका लागि हार्दिक रूपमा अनुरोध गर्दछौँ। त्यसैले एमसीसीको विषय जति महत्त्वपूर्ण छ, जति यो राष्ट्रको लागि घातक छ, जयसिंह धामीको विषय पनि राष्ट्रियता, राष्ट्रको इज्जत र प्रतिष्ठामाथि दिएको चुनौती र नेपाली नागरिकहरूमाथि गरिएको हेपा प्रवृत्तिको एउटा उदाहरण हो। त्यसैले यी दुईटै विषयलाई हामी सहन सक्दैनौँ। एउटा स्वतन्त्र रूपले अन्तर्राष्ट्रिय कानुन अनुसारले पनि एउटा देशबाट अर्को देशमा जान सक्ने त्यही एउटा स्वतन्त्रताको उपभोग त गर्न खोजेको थियो जयसिंह धामीजीले। तर कसैको लहरमा तुइन खसाइयो, उहाँलाई बेपत्ता पारियो। अहिलेसम्म अब सरकारले बेपत्ता भएको भनेर भनेको छ, उहाँको बारेमा केही पत्ता लागेको छैन। तर त्यो सँगसँगै आज हामी 3.5 करोड नेपालीले सशङ्कित हुनुपर्ने अवस्था आएको छ। किनभनेदेखि एउटा नेपालीको अनाहकमा, एउटा निर्दोष नेपालीको चाहिँ त्यसरी ज्यान जाँदाखेरि यो सरकारले एउटा कर्मकाण्डी आयोग बनायो। त्यो आयोगले कहिले बिदा लिए, कहिले त्यसको मान्छेले के गरे, किनभने प्रतिवेदन बुझाउनु नै पर्ने थिएन भन्ने सोचेको थिए। किन सबैलाई थाहा छ, विभिन्न सञ्चार माध्यमहरूबाट आइरहेको छ। तपाईँहरूले पनि देख्नुभएको होला, कसका हातमा आरा पनि थिए, कसका हातमा के पनि थिए, कसरी कुन षड्यन्त्रपूर्वक चाहिँ एकजना नेपालीको ज्यान लिएको भन्ने कुरा सबैलाई थाहा छ। र सिचुएसन यति प्याराडक्सिकल, म तपाईँहरूलाई भन्छु, भारतबाट एकजना बिजेपीको नेता आउनुभएको थियो, उहाँलाई प्रधानमन्त्रीज्यूको श्रीमतीले राखी लगाउनु भयो। राखी लगाउने भाइटिका गर्ने भनेर भनेको हाम्रो दाजुभाइको लामो आयुको कामना गर्दै दिदीबहिनीले गर्ने हो। ठिकै छ, चौथाइवालेजीको लामो आयुको कामना गर्नुभयो, त्यसमा हामीलाई आपत्ति छैन। तर एउटा नेपाली भाइ, एउटा निर्दोष नेपाली भाइ अनाहकमा मारिएको छ, त्यसको लागि एक शब्द न उहाँले बोल्नुभयो, न उहाँको श्रीमानले बोल्नुभयो। आजसम्म यो देशमा कुनै पनि एउटा जिम्मेवार व्यक्तित्वहरूले चाहिँ जयसिंह धामी किन मरेको भनेर, कसले मारेको, के कारणले, कुन अन्तर्राष्ट्रिय कानुन अनुसार र के अपराधमा भनेर कुनै पनि किसिमको कुनै कूटनीतिक पहल, एउटा फोनमा कुरा गर्ने, उहाँहरू आफ्ना हजारवटा कुराहरू फोनबाट सल्टाउनुहुन्छ, एउटा फोनबाट सोधेको भनेर भन्नेसम्म पनि हामीले खबर नपाउँदाखेरि अब कुन नेपालीले चाहिँ म यो सरकारको अन्तर्गत चाहिँ मेरो जीव ज्यान सुरक्षामा छ भनेर सोच्न सक्छौँ हामीहरूले। यहाँ हत्यामाथि हत्या, यहाँ लहरमा हत्या हुन थालिसकेपछि अब हामीले मानव अधिकारका जुन 16वटा आर्टिकल छन् तिनीहरूको त कुरै नगरौँ। ज्यानकै नै एउटा जेनेभा कन्भेन्सनको नियम अनुसारले पनि एउटा युद्धबन्दीलाई पनि नगर्ने अपराध गरिएकोमा यसमाथि तुरुन्त यो सरकारले एउटा कर्मकाण्डी आयोग बनायो। त्यो आयोगको प्रतिवेदन कहिले आउँछ, सार्वजनिक हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। तर अब हामी नेपालीहरू यसमा चाहिँ हामी चुप लागेर बस्दैनौँ। जयसिंह धामीले कुनै पनि किसिमले कुनै पनि अन्तर्राष्ट्रिय अदालतमा गएर कुनै पनि कूटनीतिक पहल गरेर जसरी पनि हुन्छ हामी जयसिंह धामीलाई न्याय दिलाउनका लागि हामी अगाडि बढेको छौँ। हामी सबै नेपालीहरूसँग चाहिँ एउटा नेपालीको मृत्युमा चुप लागेर नबसिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। पुनः नमस्कार। हामी भर्खरै मानवाधिकार आयोग र यसका सम्माननीय अध्यक्षज्यूसँग भेटेर नेपालका लागि नेपाली पार्टीका अध्यक्ष श्री बालकृष्ण नेउपानेजीले ज्ञापन पत्र
दिइसक्नु भएको छ र हामी राष्ट्रिय मानवाधिकार आयोग र यसका सम्माननीय अध्यक्ष लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण विषय त राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूले गृह मन्त्रालयमा पेश गरिएको प्रतिवेदन हामीले मगाएका छौँ, हामी त्यसको अध्ययन गर्छौँ र नागरिकहरूको जीवन रक्षाका लागि राष्ट्रिय मानवाधिकार आयोगले काम गर्छ भन्ने जुन हामीलाई विश्वास दिलाउनु भयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी नै हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई बुझाएको ज्ञापन पत्रमा अहिले सरकारको जुन प्रतिवेदन आएको छ, जुन छानबिन आएको छ, त्यसमा केही विरोधाभासहरू देखिएका छन् भन्ने कुरा सार्वजनिक भएका छन्, मिडियामा आएका छन्। एकातिर भारतीय सीमा बल एसएसबीकै कारणले हत्या भएको भन्ने एक किसिमको अभिव्यक्ति त्यहाँ देखिन्छ भने अर्कोतिर भारतीय सीमा क्षेत्रमा घटना घटेकोले हामीले त्यहाँ गएर प्रमाण सङ्कलन गर्न सकेनौँ भन्ने कुरा पनि देखिन्छ। अब त्यो प्रतिवेदन सार्वजनिक नभएसम्म त्यो प्रतिवेदनमा के लेखिएको छ, त्यसले यो घटनालाई कसरी विश्लेषण गरेको छ, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको कुरालाई कसरी त्यसले व्याख्या गरेको छ, जयसिंह धामीलाई न्याय दिलाउन के कस्तो उपचार खोजिन्छ र सरकारको दृष्टिकोण के हो भन्ने विषयमा हामी सम्पूर्ण नागरिकहरू अनभिज्ञ छौँ। जयसिंह धामीको मृत्यु एकजना नेपाली नागरिकमाथि गरिएको अपमान, मृत्यु र हत्या मात्रै होइन, यो सिङ्गो नेपाल र नेपालीहरूमाथि नै गरिएको अपमान र आपराधिक क्रियाकलाप हो। मलाई लाग्छ भारतीय सरकारको निर्देशनमा यो काम भएको होइन। अन्तर्राष्ट्रिय कानुनको जुन रूपमा नाङ्गो रूपमा उल्लङ्घन भएको छ यो भारतीय सरकारलाई पनि चित्त बुझ्छ जस्तो मलाई लाग्दैन। त्यसैले भारतीय सरकार पनि यो घटनामा दुखी हुनुपर्दछ। मलाई लाग्छ भारतीय सरकारले अन्तर्राष्ट्रिय कानुनको पालना गर्छ। यस आधारमा सबैभन्दा पहिला भारतीय सरकारले नेपाली नागरिकहरू समक्ष निर्बाध रूपमा क्षमा याचना गर्नुपर्दछ र त्यसले मात्रै वास्तवमा भारतीय सरकार अन्तर्राष्ट्रिय कानुनको पालना गर्दछ भन्ने कुराको बोध नेपाली नागरिकलाई हुन्छ। दोस्रो कुरा, जुन एसएसबीका जवान या अधिकारीले यो आपराधिक क्रियाकलाप गरे उनलाई भारतीय कानुनअनुसार मुद्दा चलाउनु पर्दछ या नेपालमा सुपुर्दगी गरेर नेपाल सरकारले मुद्दा चलाउनु पर्दछ र दोषीमाथि कडाभन्दा कडा सजाय गरिनु पर्दछ। तेस्रो, जयसिंह धामीको मृत्युले उनको परिवार, उनका छोराछोरी सबैको जीवनमा एउटा ठुलो असर परेको छ। तसर्थ अन्तर्राष्ट्रिय कानुनका आधारमा र अन्तर्राष्ट्रिय रूपमा नै एउटा मान्यता हुने गरी भारत सरकारले जयसिंह धामीको परिवारलाई छोराछोरीको शिक्षा, दीक्षा, लालन पालन यी सम्पूर्ण कुरालाई हेरेर उचित रूपमा क्षतिपूर्ति दिनुपर्दछ र त्यसको लागि नेपाल सरकारले पहल गर्नुपर्दछ। र चौथो रूपमा र त्यति नै महत्त्वपूर्ण रूपमा यस्ता घटनाहरू भविष्यमा नदोहोरिन् भनेर नेपाल सरकार र भारत सरकारले संयुक्त रूपमा कदम अगाडि बढाउनु पर्दछ र त्यो कुराको प्रत्याभूति भारत सरकारले दिनुपर्दछ भन्ने कुरा हामीले हाम्रो ज्ञापन पत्रमा उल्लेख गरेका छौँ। तसर्थ म सम्पूर्ण मिडियाका साथीहरूलाई के निवेदन गर्न चाहन्छु र यहाँहरू मार्फत सम्पूर्ण नेपाली नागरिकलाई के निवेदन गर्छु भने यो विषय भनेको केवल एकजना व्यक्तिको हत्या होइन। जयसिंह धामी जब तुइन तरिराखेका थिए उनलाई त्यो तुइन तर्नका लागि भारतीय एसएसबीकै फोर्सले अनुमति नदिकन उनले तुइन तर्न सक्दैनथे। जब अनुमति दिएर तुइन तरियो त्यो तुइन खुस्काउँदाखेरि त्यो महाकाली नदीमा आएको बाढीमा ती मान्छे पर्छन् र उनको मृत्यु हुन्छ भन्ने कुरा ती सुरक्षा बलका निकायलाई र ती व्यक्तिलाई थाहा थियो। यसरी थाहा हुँदाहुँदै पनि कुनै पनि व्यक्ति तुइनमा तरिराखेको यस्तो एउटा दर्दनाक अवस्थामा ज्यान लिने गरी जसरी तुइन फुस्काइयो यो काम चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित कानुनहरू, अन्तर्राष्ट्रिय कानुन र इभन जेनेभा कन्भेन्सनको पनि अगेन्स्टमा छ, संयुक्त राष्ट्रसङ्घका विभिन्न निर्णयहरूको विरुद्धमा छ। त्यसैले यो विषयलाई सम्पूर्ण नेपाली नागरिकहरूले गम्भीरतापूर्वक लिने र जयसिंह धामीलाई न्याय दिलाउनु भनेको हामी प्रत्येक नेपाली नागरिकहरूले न्याय पाउने हो र यसका लागि मानव अधिकार आयोगले सरकारलाई दबाब दियोस् र सरकारले तुरुन्तै यो प्रतिवेदन सार्वजनिक गरोस् भन्ने हामी चाहन्छौँ। र यदि सरकारले यो प्रतिवेदन सार्वजनिक गरेर जयसिंह धामीलाई न्याय दिलाउन सकेन भने यो सम्पूर्ण नेपाली नागरिकहरूको चासोको विषय हुनुपर्दछ र हामीले यो विषयलाई सशक्ततापूर्वक उठाउनु पर्दछ भन्ने म निवेदन पनि गर्न चाहन्छु। अब डाक्टर साहब, यो जयसिंह धामीको निष्पक्ष छानबिनको लागि तपाईहरु जसरी आवाज उठाउनु भएको छ,
हलै फरक विषयमा केन्द्र सरकारले एमसीसीको विरोधमा पनि आवाज उठाएको छ। यी दुवै विषयले बालुवाटारसँग सरोकार राख्छ। प्रधानमन्त्रीले गम्भीरतापूर्वक यी दुई विषयमा केन्द्रित हुन नसकेको हो, बालुवाटारलाई तपाईँहरू दबाब दिन नसकेको, अथवा त्यो विषयले अहिलेसम्म धन्यवाद कुनै पनि स्वाभिमानी नेपाली नागरिकले सहन सक्दैन। ठ्याक्क प्रधानमन्त्री देउबालाई तपाईँहरू बालुवाटारमा गएर प्रत्यक्ष रूपमा यो विषयको उठान गरिदिनुहोस् न, सम्बोधन गरिदिनुहोस् न देउबाजी भनेर भन्नुहोस् न। हामी त्यो विषयमा सोचिरहेको छौँ। हामी छिटै सरकारमा पनि जानेछौँ र सरकारलाई पनि हामी ज्ञापन पत्र दिनेछौँ। हामीले मानव अधिकार आयोगबाट सुरु गरेका छौँ र आवश्यक परेमा हामी भारतीय राजदूतावासमा गएर पनि ज्ञापन पत्र दिन्छौँ र यो विषयलाई अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि आवश्यक परेको खण्डमा हामी उठाउँछौँ। पहिला हामीहरू मानव अधिकार आयोग कति अगाडि जाँदो रहेछ, नेपाल सरकारले के गर्दो रहेछ, हामी केही समय हेर्छौँ। त्यस पछाडि यो विषयलाई हामीले जुन रूपमा उठाउनु पर्ने त्यो रूपमा हामी निश्चित रूपमा उठाउँछौँ र यहाँहरूको जुन अहिले आवश्यक कति पर्यो भने सरकारले जिम्मेवारी लिनुपर्छ, सरकारले न्याय दिनुपर्छ, सरकारले दोषीलाई कारबाही गर्नुपर्छ, जयसिंह धामीको परिवारले क्षतिपूर्ति पाउनुपर्छ, आउँदा दिनमा यस्ता घटना घट्नु हुँदैन र भारतले माफी माग्नुपर्छ। यो काम नेपाल सरकारले गरोस् भनेर हामीले भनिसकेका छौँ। यो अहिलेको आवश्यकता हो। तर यो गरेन भने, नेपाल सरकारले गरेन भने हामीले अन्तर्राष्ट्रिय निकायहरूलाई पनि गुहार्नुपर्ने आवश्यकता पर्छ। अहिले हामी आज ललितपुरको खास गरिकन उसमा लगनखेलमा हाम्रो कोण सभा छ। जयसिंह धामीजीको विषय र एमसीसीका विषयहरूलाई हामी कोण सभामा उठाउँछौँ। नेपालका लागि नेपालले भोलि पनि अर्को कोण सभा गर्दैछ। हामी यही शनिबार हामी रातमाटे जाने कार्यक्रम बनाइराखेका छौँ। निश्चित भइसकेको छैन, तर हामी कार्यक्रम बनाइराखेका छौँ। त्यसैले यी विषयहरूलाई हामी जोरदार रूपमा उठाउनेछौँ र हामी सबभन्दा पहिला त के अपेक्षा गर्छौँ भने यदि यो सरकार नेपाली नागरिकको जीवनप्रति अलिकति पनि संवेदनशील छ भने हामीले यो ज्ञापन पत्रमा उठाएका विषयवस्तु तत्काल कार्यान्वयन गरोस् र यो रिपोर्ट तत्कालै सार्वजनिक गरोस्। यदि यो गरेन भने हामीले कडा कदम उठाउनु पर्ने हुन्छ। मन्त्रालयद्वारा गठित छानबिन समितिका एकजना सदस्यले हिजो भन्नुभएको छ घटना भारतीय सीमा क्षेत्र भारतीय भूमिमा भएको र त्यहाँ गएर अनुसन्धान गर्ने कुनै पनि अधिकार हामीसँग नभएकोले अनुसन्धानै गर्न सकिएन भनेर भन्नुभएको छ। र यो अनुसन्धान गर्नको लागि निकै ठुलो मात्रामा राज्यको ढुकुटीबाट बजेट खर्च भएको छ। बजेट खर्च हुने परिणाम केही पनि नहुने कारण के रहेछ? राम्रो कुरा। बजेट कति खर्च भयो त्यो त मलाई थाहा छैन, तर यहाँले राखिदिनु भयो ठुलो धनराशि खर्च भएको छ भन्ने कुरा। जुन रूपमा धनराशि खर्च गरिएको छ त्यो रूपको परिणाम आउनुपर्छ। त्योभन्दा पनि एउटा निहत्था नेपाली नागरिकको जुन हत्या भएको छ यो ज्यादै ठुलो विषयवस्तु हो र जुन किसिमको भारतीय भूमिमा गएर हामीले छानबिन गर्न सकेनौँ, तथ्य सङ्कलन गर्न सकेनौँ भन्ने जुन कुरा आइरहेछ यसले के देखायो भने भारतीय पक्षलाई निर्दोष साबित गर्ने, यो प्रतिवेदन खालि एउटा सार्वजनिक दबाबमा मात्रै प्रतिवेदन बनाइएको, यसलाई सार्वजनिक पनि नगरेर कार्यान्वयन पनि नगर्ने सरकारको गलत नियत देखिएको छ। त्यही कारणले हामीले के भन्यौँ भने यो एउटा औपचारिकता पुरा गर्ने, झारो टार्ने किसिमले मात्रै सरकारले काम गरेको कारणले हामी संवेदनशील बनेका छौँ र यसले हामीलाई ज्यादै दुःख पनि पुर्याएको छ र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई जयसिंह धामी म आफै हुँ भन्ने भावनाका साथ यो विषयलाई उठान गरिदिनु पर्ने आवश्यकता छ र त्यसरी उठान गरिदिनुहोस् भनेर अनुरोध पनि गर्छौँ। यहाँहरू सबैलाई यहाँहरूको सहयोगको लागि धन्यवाद।